Hello everyone, how have you been? हजुरले लाइफ अफ पाई मुभी हेर्नुभएको छ कि छैन त्यसमा एउटा भनाइ छ हाम्रो इरफान खानले नै न्यारेट गर्नुहुन्छ त्यो कुरा कि इन द एन्ड द होल अफ लाइफ बिकम्स एन एक्ट अफ लेटिङ गो केही कुरा गुमाउनु केही कुरालाई जान दिनु केही कुरालाई छोडेर अघि बढ्नुको नाम नै जिन्दगी हो यु निड टु हेभ स्ट्रेन्थ टु लुज केही कुरा हार्नको लागि पनि हिम्मत चाहिन्छ है केही कुरा छोड्नको लागि पनि हिम्मत चाहिन्छ केही कुरालाई चाहिँ अब भयो है अब आई कान्ट डु इट भन्नलाई पनि हिम्मत चाहिन्छ गिभिङ अप इज नट अ साइन अफ विकनेस रादर इट इज अ साइन अफ स्ट्रेन्थ किनकि गिभ अप गर्नको लागि पनि आफूले आफूलाई चिन्न सक्नुपर्छ आफूले आफूलाई के कुराले हानि गरिरहेको छ आफूलाई के कुराले बिगाड गरिरहेको छ आफूलाई के कुराले चाहिँ रोकिराखेको छ त्यो कुराहरू थाहा पाउनुपर्छ रुनुपर्छ चित्त दुखाउनुपर्छ र बल्ल नै गिभअप हुने हो गिभअप भनेको अचानक एक दिन ए संसार सक्यो भनेर त्यस्तो गिभअप होइन नि त अनि देयर विल अलवेज बी अ टाइम टु गिभअप किनकि नथिङ लास्ट फर एभर कुनै पनि कुरा सधैँभरिको लागि हुँदैन र गिभअप गर्न चाहिँ सिक्नुपर्छ सानैबाट सिकाउनु पर्ने कुरा हो गिभअप गर्ने ए सानैदेखि कुनै खेलाउन पायो भने पसलमै त्यहाँ यसरी उत्तानो परेर रुने छोड्दै नछोड्ने कसैको टाउको भुतान लायो भने कपाल छोड्दै नछोड्ने कपाल त्यो झगडा परेपछि कतिखेर हातलाई चाहिँ पछाडि राख्नुपर्छ भनेर चाहिँ सिक्नुपर्छ नि कतिखेर गिभअप गर्नुपर्छ झगडालाई पनि कतिखेर केही कुरा सामान चाहिएको छ भने पनि अब चाहिँ यो सामानमा यति धेरै चाहिँ जित गर्नु हुँदैन है भनेर त्यतिखेर नै गिभअप गर्न त आउनुपर्छ नि त किनकि एउटै कुरामा धेरै बेर अल्झ्यो भने हानि कसलाई हुने हो किनकि लाइफ त तपाईँले हजार वर्ष त बाँच्नेवाला हुनुहुँदैन हाम्रो कति छ औषध आयु 70 समथिङ त्यस्तै छ होइन सो 70 भनेको कति हो काउन्ट गर्दा गर्दै कति 70 सेकेन्ड्समा 70 त वर्ष त काउन्ट भइहाल्छ यत्तिकै 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष यसरी काउन्ट भइहाल्छ सो धेरै छैन हामीसँग र त्यो 70 वर्षमा हामीले 1 वर्ष पनि कुनै कुरामा एकदमै झुन्डेर बितायौँ भने पनि द्याट इज अ लट अफ टाइम लाइफमा एक दिन एक महिना एक हप्ता त्यो पनि एकदमै धेरै समय हो कि र त्यो कुरा चाहिँ कुनै पनि एउटा कुरालाई जुन कुरा चाहिँ तपाईँको लागि बनेको होइन तपाईँलाई भित्रबाट थाहा भइसक्यो अनि त्यो कुरालाई नछोडेर आफ्नो यो 70 वर्षको जिन्दगीमा पनि अनि समय बर्बाद गरेर अनि हामी कहाँ पुग्ने भन्नु त इट इज ट्रु द्याट इन द एन्ड द होल अफ लाइफ बिकम्स एन एक्ट अफ लेटिङ गो किनकि जब मृत्यु आउँछ मृत्यु आएपछि त के चाहिँ छोड्दैनौँ त हामीले जब हामी बित्ने दिन आउँछ हामीले त चाहे पनि नचाहे पनि भएभरको जे पनि हामीलाई थाहा थियो जे पनि हामीलाई यो जिन्दगीको बारेमा थाहा थियो हाम्रो परिवार हाम्रो साथी हाम्रो सामानहरू हाम्रो सम्पत्ति सबै कुरा त जानै दिनुपर्छ त र त्यो तपाईँको त्यतिखेर कन्सेन्टले हुँदैन कि मरेपछि त त्यो गइहाल्यो त्यो जान दिन खोज्नु या नखोज्नु गइहाल्यो मरेपछि त आफूलाई माया लाग्ने कुराहरू आफूलाई हेल्प गर्ने आफूलाई राम्रो गर्ने कुराहरू त जाने नै रहेछ होइन सो बाँचुन्जेल पनि आफूलाई सपोर्ट नगर्ने आफूलाई राम्रो नगर्ने आफूलाई कुनै पनि रूपले राम्रो फिल नगराउने कुराहरूलाई त जान नै दिनुपर्छ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जब हामी कोहीसँग मायामा पर्छौँ केही सामानसँग मायामा पर्छौँ अट्याचमेन्ट हुन्छ होइन जानै दिन मन लाग्दैन मेरै भइदिइराखेको हुन्थ्यो मेरै भइदिइराखेको हुन्थ्यो भन्ने हुन्छ होइन किनकि त्यो सामान यति चम्किलो हुन्छ त्यो मान्छे यति चम्किलो हुन्छ ओहो यस्तो मान्छे त कहाँ पाउनु यस्तो सामान त कहाँ पाउनु होइन होइन म त जानै दिन्न यसले मलाई मन पराओस् मन नपराओस् र होइन म त मन पराइराख्छु भन्ने हुन्छ तर त्यो सामान चम्किलो भएर तपाईँलाई त्यो चम्किलो लागेको होइन कि तपाईँको मन चम्किलो भएर तपाईँलाई त्यो सामान त्यो मान्छे चम्किलो लागेको हो क्या तपाईँले जुन अरूलाई माया गर्नुहुन्छ जुन अरूमा राम्रोपन देख्नुहुन्छ त्यो तपाईँभित्र भएको राम्रोपन तपाईँले अरूमा देख्नुभएको त्यो द्याट इज द ट्रुथ The love you give others is the love you have in you. तपाईँले एउटा माया गर्नुभएको त्यो मान्छे माया लाग्दो भएर होइन क्या तपाईँभित्र माया गर्ने त्यत्रो ठुलो क्षमता छ र त त्यो मान्छे माया लागेको हो नि होइन र यदि तपाईँमा माया गर्ने क्षमता छ भने त्यो आफ्नो पावर फिर्ता लिने क्षमता पनि छ जस्तो लाग्छ है मलाई चाहिँ एभ्रिबडी ह्याज द्याट पावर तर अब मैले भनेर घर परिवारले भनेर साथीभाइले भनेर कसैलाई पनि गिभअप गर्नु अथवा कसैबाट पनि मुभ अन हुनु चाहिँ इट्स नट इजी इट्स नट सिम्पल कसैले भनेर पनि गरिने कुरा होइन कुनै पनि कुरा लाइफमा गिभअप अरूले भनेर त्यत्तिको अलिअलि सपोर्ट हुन्छ होला तर त्यत्तिको गिभअप गर्न सकिँदैन क्या अरूले भनेको भरमा किनकि हामी त आफ्नै मनको मालिक हो क्या धेरै जस्तो हामीहरू हो जति जे भन्नुहोस् न आफ्नै मनको मालिक हो अनि केही पनि कुरालाई छोड्नको लागि चाहिँ एउटा दिमागमा एउटा डिसिजन चाहिँ लिनुपर्ने रहेछ एउटा डिसिजन लिने मोमेन्ट चाहिँ आउनुपर्ने रहेछ तपाईँले त्यो कुरालाई छोड्नुभन्दा अगाडि तपाईँले त्यो कुराहरूबाट मुभ अन हुनुभन्दा अगाडि चाहिँ तपाईँले एउटा डिसिजन चाहिँ लिन सक्नुपर्ने रहेछ कि अब चाहिँ अति भयो अब चाहिँ आई ह्याभ टु गिभ इट अप आई ह्याभ टु मुभ अन म मेरो लाइफ यसरी खेर फाल्न सक्दिनँ म मेरो जिन्दगीलाई धरापमा यसरी राख्न सक्दिनँ म आफूलाई यति दुःखी बनाउन सक्दिनँ भनेर यु ह्याभ टु डिसाइड टु डु द हार्ड थिङ
life ma ka sajilo chha ta ni hajur man parunjel ek chhin ramailo huncha tespachi ta garai garo chha ni ani there are things you can control and there are things you cannot control so jaili pani tei ho pray garne ki control bhako kura haru chha maile ramari decide garna sakum ra control na bhako kura chha bhagwan maile chha tesma dherai dimag khiauna na paros bhanera tapaiko control ma ta chha ni afro life lai khera jana nadina I strongly believe that we all deserve love हामीले माया गर्छौँ भने हामीले पनि माया पाउनुपर्छ है मलाई चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ त्यो ए माया गरिराख उताबाट आइने नआइने भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन सो पर्सनली जब चाहिँ म केही कुरामा स्टक हुन्छु मैले कसैलाई मन पराउँछु र त्यो मान्छेले मलाई फिर्ता मन पराउँदैन त्यस्तो केसमा चाहिँ तिन चार दिन मजा लिन्छु त म अट्र्याक्ट भएको फेस किनकि ओहो त्यो मान्छेको बारेमा सोच्न रमाइलो हुन्छ त्यो मान्छेको बारेमा सिचुएसन्सहरू इमेजिन गर्न रमाइलो हुन्छ ओहो पुरानो कुराहरू सम्झिन रमाइलो हुन्छ होइन क्रस भन्छ नि हो त्यो चार पाँच दिन आई इन्जोय इट अनि त्यसपछि चाहिँ आई स्ल्याप माइसेल्फ ब्याक टु रियालिटी किनकि एउटा यति 70 वर्षको जिन्दगीमा पनि अनि चार दिन त मैले खेर फालिसकेँ त्यो मान्छेको बारेमा सोचेर त्यो मान्छेलाई मलाई मन पनि पराउँदैन होला त्यो मान्छेलाई मेरो बाल पनि छैन होला त्यो मान्छेलाई म मरेको बाँचेको केही मतलब पनि छैन होला अनि मैले उसको नाममा चार दिन उसको सपनाहरूमा उसको कल्पनामा चार दिन मैले खेर फालिसकेँ अब त्योभन्दा उता त खेर फालिदिने है भन्ने त मैले एउटा डिसिजन त लिनु पऱ्यो एक दिन जुरुक्क उठेर होइन है भएन है भनेर त एउटा डिसिजन चाहिँ लिनु पऱ्यो त्यो डिसिजन लियो भन्दामा अब म एक्कासी त्यो मायाबाट अथवा त्यो मन पराईबाट निस्केर त आउने होइन त्यसपछि चाहिँ कन्सियसली जस्तै यो रक्सी छोड्ने चुरोट छोड्ने कुनै पनि हेबिट छोड्ने काम जस्तो गाह्रो हुन्छ नि त्यस्तै नै हो क्या यो कोही प्रतिको अट्र्याक्सनलाई छोडेर मुभ अन हुन पनि अझ त्योभन्दा त अझै नै गाह्रो छ होइन तर इट्स नट इम्पोसिबल म्यान इट्स नट लाइफमा हामीलाई चाहिने भनेको आफू हो लाइफमा त्यो बाहेक चाहिने भनेको आफूलाई माया गर्ने मान्छे हो जो मान्छेले माया गर्दैन त टाटा बाई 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 वी डोन्ट ह्याभ टाइम 70 वर्ष आइसक्यो उमेर 70 त अबको 30-40-50 वर्षमा त 70 भइन्छ एटलिस्ट म हुन्छु सो आइसक्यो अनि माया नगर्ने मान्छेलाई म मेरो चार दिन त दिइसकेँ अब त्योभन्दा उता दिएँ भने त गएन भनेको हतार छ नि यार बाँच्नलाई खुसी हुनलाई त टाइम छैन नि सो आफूले चाहिँ त्यो डिसाइड एउटा कन्सियस डिसिजन चाहिँ लिनुपर्छ मैले चाहिँ एउटा के कन्सियस चाहिँ डिसाइड गरेको छु भन्दाखेरि मेरो लाइफमा मेरो ठाउँ लिने चाहिँ कोही पनि आउनेवाला छैन आई क्यान नट बी रिप्लेस्ड आइ एम नेभर गोइङ टु बी रिप्लेस्ड इन माई ओन लाइफ कोहीले पनि मेरो ठाउँ लिएर ए नमुना त तेरै लाइफमा त सेकेन्ड मान्छे हो है भन्न चाहिँ कसैले पनि पाउँदैन क्या र त्यो हुन्छ जब तपाईँ कुनै कुरामा कुनै मान्छेमा यति अड्किनुहुन्छ तपाईँले आफूभन्दा माथि देख्नुहुन्छ त्यो मान्छेलाई तपाईँलाई लाग्छ त्यो मान्छेले संसार बद्लिन्छ तपाईँको जिन्दगी बद्लिदिन्छ सबै कुरा बद्लिदिन्छ बट द्याट इज जस्ट अ फ्यान्टेसी नोबडी चेन्जेस युर लाइफ नोबडी क्यान चेन्ज युर लाइफ तपाईँले आफ्नो लाइफ त आफैले बदल्ने हो नि कोहीलाई माया गर्नुहुन्छ त्यो मान्छेको लागि बेटर हुन मन लाग्छ र तपाईँ आफूलाई बद्लिनुहुन्छ त्यो मान्छेले तपाईँलाई पुरै जादुको छडी घुमाएर त बद्लेको हुँदैन सो अल्टिमेट पावर हामीसँगै छ हामीभित्रै छ सबै पावर तर कहिलेकाहीँ चाहिँ उल्लु भएर चाहिँ अरूलाई पावर दिए जस्तो गर्छौँ र आफू एकदमै भिक्टिम भएर बस्छौँ कि सकिनँ यो मान्छे बिना म बाँच्न सक्दिनँ त्यो मान्छे बिना बाँच्न सक्दिनँ यहाँ सानो हुँदादेखि अहिलेसम्म कति कुराहरू थियो होला के जस बिना तपाईँ बाँच्न सक्दिनँ सोच्नुभयो तर लुक एट यु वाचिङ माई भिडियो वाचिङ राइट नाउ अहिले पनि तपाईँ जुन कुराबाट अगाडि बढ्नै सक्नुहुन्न सोचिरहनु भएको छ यु स्टुपिड लिटल पर्सन यु विल गेट थ्रु इट तर यु हेभ टु डिसाइड सो मुभ अन हुने जस्तो कुराहरू चाहिँ एकदमै एउटा पहाडबाट अर्को पहाडमा हाम फाले जस्तो चाहिँ होइन है त्यो पहाडको बिचमा जङ्गल आउँछ खोला आउँछ ढुङ्गा आउँछ के आउँछ सबै पार गरेर न अर्को पहाड पुगिन्छ त्यस्तो हो मुभिङ अन भनेको त्यस्तो हो केही पनि कुरालाई छोडेर अगाडि हिँड्नु भनेको चाहिँ अचानक भोलि एक दिन बिहानै उठेर ओहो म त मुभ अन भएछु है लाइफ इज म्याजिकल बट इट्स स्टिल नट द्याट म्याजिकल त्यो भनेको तपाईँले हरेक दिन 1% 1% 1% बिर्सिँदै जानुभयो भने तपाईँले च्वाट्टै एक दिन मुभ अन हुनुहुन्छ लाइफमा चाहिँ जम्प गरेर हुँदैन कि यु हेभ टु गो थ्रु इट त्यो हुरी बतासमा तपाईँ अल्झिनै पर्छ त्यो बाढी पहिरोमा तपाईँ एकैछिन डुबे जस्तो हुनै पर्छ तपाईँ त्यो फिलिङ रुनै पर्छ कि त्यो फिल गरेर रुनै पर्छ तपाईँ आफ्नो फिलिङसँग बस्नै पर्छ मन पराउन्जेल मन पराउनै पर्छ सपोज अब मलाई कपडा धेरै किन्न मन लागेन मलाई पैसा जोगाउन मन लाग्यो तर पैसा जोगाउन मन लाग्दा पनि म त्यो कपडाको पसलहरूको पेजहरू हेरेको हेरेछु कपडा हेरेको हेरेछु भने त त्यो त पोसिबल छैन नि त तर एकचोटि चाहिँ डिसाइड चाहिँ गर्नु पऱ्यो कि म यो काम गर्दिनँ भनेर र त्यसपछि
त्योसँग जोडेर आउने कुराहरूलाई चाहिँ तपाईँले छोड्दै जानु पर्यो. जस्तै कि कोही मान्छे मन पऱ्यो भने हामीले उसको प्रोफाइल स्टक गर्छौँ, अब के गरिरहेको छ हेर्छौँ, सोध्छौँ उसको बारेमा. सो त्यो गाह्रो त छ, उसको बारेमा नसोच्नु, नसोध्नु अरू कसैलाई, उसको बारेमा नथा पाउनु गाह्रो त छ होइन. तर त्यही गाह्रो कुरालाई नै अब तपाईँले चाहिँ त्यसबाट गुज्रिनुपर्छ क्या. स्टक गर्न छोड्नु पऱ्यो, उसको लाइफको बारेमा निधिखुदी गर्न छोड्नु पऱ्यो र आफ्नो लाइफमा बढी एनर्जी खर्च गर्नु पऱ्यो. जुन एनर्जी तपाईँले अर्को मान्छेलाई दिनुभएको छ त्यही एनर्जी तपाईँले आफूलाई दिनुभयो भने त तपाईँ त यु विल बी द किङ अफ द क्विन अफ द वर्ल्ड. आई मिन इट इज भेरी पोसिबल. हामीले जति एनर्जी यो दुनियाँमा अरूको लागि खर्च गर्छौँ नि त्यो एकमुष्ट एनर्जी आफूमा खर्च गरे त हे भगवान् कति चम्किलो हुन्थ्यौँ होला हामी. तर होइन, तर होइन, हामी त समाजसेवीहरू, माया बाँड्दै हिँड्ने र आफूलाई फाड्दै हिँड्ने त्यस्तो पो छ त है चालचलन. सो मुभिङ अन इज नट इजी. फर्स्ट यु हेभ टु डिसाइड द्याट यु वान्ट टु मुभ अन. सुरुमा डिसाइड गर्नु पऱ्यो कि मलाई मुभ अन गर्नु छ, मलाई कुनै पनि कुरालाई गिभ अप गर्नु छ, मैले आफूले आफूलाई चुज गर्नु छ, म धेरै बेर दुःखी हुन चाहन्न भनेर यु हेभ टु डिसाइड फर्स्ट अफ अल. र त्यसपछि त्यो डिसिजनलाई सपोर्ट गर्ने कुरा यु हेभ टु डु इट. कसरी हुन्छ त्यो डिसिजनलाई सपोर्ट गर्ने कुरा? त्यो मान्छेको बारेमा अरू कसैलाई नसोध्ने, त्यो मान्छेको बारेमा नहेर्ने, सकेसम्म जे कुराले त्यो मान्छेको बारेमा तपाईँलाई याद दिलाउँछ त्यो कुराहरूलाई अभोइड गर्ने. यु डु द्याट अल राइट. र त्यसपछि भोलिपल्टै अब म यो मान्छेलाई बिर्सिन्छु भन्ने आशा राख्ने होइन कि. भोलिपल्ट चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि, मैले एउटा म टिनेजर हुँदा युट्युबमा हेरेको थिएँ नि, त्यतिखेर सिकेको थिएँ कि तपाईँले सपोज त्यो मान्छेको बारेमा सोच्नुभयो एकछिन है, एक डट हान्ने मैले सोचेँ भनेर, फेरि सोच्नुभयो अर्को डट हान्ने, डट हानिराख्ने हानिराख्ने, हात घिनलाग्दो नदेखेसम्म हानिराख्ने यदि तपाईँलाई त्यो मान्छेको सोच आइरहेको छ भने. अब घिनलाग्दो हात त कसैलाई मन पर्दैन. अनि भोलि पनि तपाईँले त्यही गर्ने र सुन एनफ यु विल रियलाइज इन सर्टेन टाइम कि यो डटहरू घटिसकेको तपाईँले थाहा पाउनुहुन्छ. यदि तपाईँले चाहिँ डिसाइड गरेको कुरालाई सपोर्ट गर्ने काम बिस्तारै गर्दै जानुभयो, हरेक दिन 1% मुभ अन हुँदै जानुभयो भने इभेन्चुली तपाईँ 100% नभए 90% यु विल मुभ अन. यु विल, किनकि लाइफ इज अल अबाउट लेटिङ गो. तपाईँ फर्स्ट पर्सन होइन जसलाई मुभ अन हुन गाह्रो भएको छ. यु आर नट द फर्स्ट पर्सन. आई मिन जो कोहीलाई सोधेर हेर्नुहोस्, सबैले यो तनाव पाएकै छन् होइन. तर इट्स वन्डरफुल द्याट यु आर वाचिङ दिस भिडियो. इट्स अमेजिङ द्याट यु आर वाचिङ दिस भिडियो. किनकि यो भिडियोको टाइटल हेरेर तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने त तपाईँ यु आर ट्राइङ, यु आर टेकिङ अ स्टेप राइट. र द्याट्स द फर्स्ट स्टेप, टेकिङ अ डिसिजन, ट्राइङ टु डु वाट यु वान्ट टु डु, ट्राइङ टु मुभ अन. सो यु डु द्याट. त्यसपछि हरेक दिन 1%. यो अरू हेबिटसँग रिलेटेड कुरा जस्तै हो क्या. र वी ह्युमन होइन, हामी ह्युमन त ह्युमन हो, सोल छ हाम्रो, आत्मा छ हाम्रो, तर हामी अलिकति रोबोटिक पनि छौँ कि. रोबोटिक चाहिँ किन छौँ भन्दाखेरि हाम्रो माइन्डलाई हामीले जसरी डिरेक्ट गर्यो त्यसरी नै हाम्रो माइन्ड डिरेक्ट हुनेवाला छ. तपाईँले जसरी डिसाइड गर्नुभयो आफ्नो माइन्डलाई सेभ गर्ने, त्यसरी नै तपाईँको माइन्ड सेभ हुनेवाला छ. सो यु हेभ टु अर्डर यर माइन्ड. आफ्नो माइन्डलाई अर्डर गर्नु पऱ्यो. मुटुलाई त अर्डर गर्न नसकिएला. मुटु चाहिँ एकछिन यसले दुःखै पाउँछ, यो गुज्री नै पर्छ होइन. किनकि कसले मन परा भनेको थियो तँलाई, अब गुज्री एकछिन होइन, गुज्री नै पर्छ. तर माइन्डलाई चाहिँ, माइन्ड इज लजिकल, माइन्ड इज ओबिडियन्ट. समटाइम्स इट इज नट, तर इट क्यान बी ओबिडियन्ट इफ यु ट्राई. सो माइन्डलाई गाइड गर्नुहोस्, माइन्डलाई डिरेक्ट गर्नुहोस्. रक्सी के छोडे जस्तै नै हो यो काम होइन, गाह्रो नै हुन्छ. तर इट्स नट अबाउट गेटिङ बेटर भोलिपल्ट नै, तर 1% बिस्तारै बेटर हुँदै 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 यु विल इभेन्चुअली मुभ अन. तर इफ यु आर समवन कि जसलाई मुभ अन हुनै मन छैन भने चाहिँ जति जे गरे पनि यु वन्ट. सो फर्स्ट अफ अल यु हेभ टु डिसाइड, एन्ड सेकेन्ड अफ अल डु वाट निड्स टु बी डन. त्यही नै हो, तपाईँले अरूमा जे राम्रो खुबीहरू देख्नुहुन्छ त्यो तपाईँमा भएरै देखेको खुबी हो. त्यो मान्छे कुनै एक्स्ट्रा होइन होइन. यदि भोलि गएर तपाईँले कोही मान्छेप्रति, कोही सामानप्रति आफ्नो फिलिङ लुज गर्नुहुन्छ भने तपाईँलाई रियलाइज हुन्छ कि त्यो कुरा त त्यस्तो चम्किलो पनि रहेनछ जतिको मैले चम्किलो सोचेको थिएँ. तपाईँको फिलिङले नै त्यो कुरालाई चम्किलो बनाइदिने हो. तपाईँको फिलिङले नै त्यो मान्छेलाई डेकोरेट गरिदिन्छ कि. मान्छे फिल्ममा देख्नु भएको छैन, कसैले कसैलाई ठ्याक्क मन पराउने बेला, लभ पर्ने बेला अचानक फुलहरू फुलेको जस्तो देखाइदिन्छ. त्यो केटी अचानक एकदमै राम्रै न राम्रो, अथवा केटा अचानक हिरो न हिरो देखाइदिन्छ. तर त्यो रियलमा पनि त्यो भएको हो त, होइन नि त. सपोज मैले कसैलाई मन पराएको छु भने त्यसलाई अचानक चम्किलो देख्छु कि, किनकि त्यो मेरो फिलिङले गर्दा, त्यो मभित्रको मायाले गर्दा, त्यो मभित्रको राम्रोपनले गर्दा नै त्यो मान्छे चम्किलो देखिन्छ. तर मेरै साइडमा अर्को मेरो साथी उभिएको छ र उसलाई त्यो मान्छेप्रति केही फिलै हुँदैन भने हि ओर सी इज नट गोइङ टु सी एनिथिङ. दे आर जस्ट अ ऱ्यान्डम पासर बाई, बाटोमा हिँड्ने ऱ्यान्डम मान्छे जस्तै देख्छ मेरो वरिपरिको मान्छेहरूले. सो इट्स यो फिलिङ द्याट मेक्स देम साइन.
And if you don't want to feel that anymore, ra afulai better banauna chahanuhuncha, afulai priority ma rakhna chahanuhuncha, ra afno life ko malik afu banna chahanuhuncha, ra afno life ma afule matra maya garne hoina, afulai pani maya garne manche choose garna chahanuhuncha bhane, you have to decide to move on. Now it's time. Aile nai ta kahile 70 barsha cha ausat aayu marne bela aisakyo, and you are going to get stuck on someone who doesn't even look at you. How dare you? So take care of yourself. मेरो घाटै सुकिसक्यो यो भन्दा बढी म पछि सम्झाउँला. एनीवेज, ह्याव अ ग्रेट डे, ह्याव अ ग्रेट इभिनिङ. थ्याङ्क यू सो मच फर लिसनिङ. मजा आयो. बाई.